कौन गाड़ी हो? निम्ला नहीं ठीक है और सब ठीक है ठीक है और सब नहीं फोटो फोटो मत रही जब मैं मोबाइल हेलो त्यसलाई पहिला पर्फ्युम लिदिएको यहीँबाट तलको पसल बन्द भइसकेछ त्यो बर्थडेवाला गिफ्ट अब सबैलाई हेरिसक्यो कुन चाहिँ मन यस्तो जुत्ता भनेको हो कि तुनावाला दिने टाइम आउँछ अनि टाइम आएपछि आफै हेर्नु फिल्म पाउँ फिल्म फिल्म हेर्न जाने हो त अनि कहाँ टिकट पाउनु भयो नि त पाइहाल्यो भने हेरिदिने हो सोध्ने जुत्ताहरू नै पाउँदैन यो मुलाको नाम मात्रै हेर्न दिएको बेलामा आएको त हो जुत्ता हेर्नुलाई जुत्तै नपाउनु तपाईँले मेरो खिचिरहनु भएको छ कि कसको सबैतिर मेरो खिचा होइन रहेछ माथि जानु त हलको टिकट पाउँछ कि बुझिहालौँ टिकट पायो भने त हेरिदिइहाल्छ बाह्र बजीको पाउँछ होइन नौदेखि बाह्र हुन्छ यसो गरौँ न नि सन्डेतिर एकचोटि आउँदा फेरि बुझ्नुलाई भनेपछि हामी आउने 5 बजे निस्किनै पर्यो तिम्रो अफिस छुट्टी लिनु पर्यो फेरि त्यसलाई आधा त अरू चलिरहेको छ भोलि बन्द हुन्छ बिएचएम यहाँ पनि लाइक यहाँ बुढो दिँदैन मेरो यहाँ पनि लाइक रहेछ नि त्यस्तै कस्तो आउँछ हेरिदिनु हेरिदिनु त एकचोटि ऊ